चाहिँ हामी लग्न खोजिरहेछौँ। हुन त अहिले पेन्डिङको पेन्डेमिकको अवस्था छ, तर पनि हामी चाहिँ पढ्ने पढाउने अथवा अध्ययन अध्यापन कार्यहरू चाहिँ रोकिन हुँदैन भन्ने मान्यताका साथ हामीले चाहिँ यो आइतबार आजको दिनदेखि हामी प्री मेडिकल कक्षा सुरु गर्दैछौँ। र यो खासमा हामीले टार्गेट कसलाई गरेको भन्दाखेरि जो एघारबाट जो बाह्र पुगे है, जो एघारबाट बाह्र पुगे त्यस्ता स्टुडेन्टहरूलाई हामीले टार्गेट गरेर यो आजदेखि प्री मेडिकल इन्ट्रान्स प्रिपरेसन हामीले सुरु गरिरहेको है। र मेरो नाम चाहिँ थाहा होला, मैले त्यहाँ हामीले रुटिनमा हेरिहालेर एसएस लेखाएको छ, मेरो नाम चाहिँ सञ्जीव शाह हो है। र म तिमीहरूलाई चाहिँ अर्ग्यानिक केमिस्ट्री पढाउँछु है। तिमीहरू आज हाम्रो चाहिँ स्टार्टिङ चाहिँ अर्ग्यानिक केमिस्ट्री हुन्छ। हामी धेरै गफ भन्दा पनि हाम्रो कन्टेन्टसँग रिलेटेड हामी धेरै कुराहरू गर्छौँ। हामी अनावश्यक कुराहरू गर्नुको साटो हामी चाहिँ डाइरेक्ट के गर्छौँ त कन्टेन्टसँग रिलेटेडै कुराहरू गर्छौँ ल। र अर्ग्यानिक केमिस्ट्रीको के चाहिँ पढ्ने होला सुरुमा, जसले गर्दा मेरो बेस बलियो होला भन्ने कुरा आउनसक्छ है। र अर्ग्यानिक केमिस्ट्रीमा हामीले चाहिँ मेन जान्नुपर्ने भनेको चाहिँ अहिले तिमीहरू अब ट्वेल्भ पनि गइरहेछौ, क्लास ट्वेल्भ होइन, तिमीहरूलाई दुईवटा कुराहरू छ, क्लास ट्वेल्भ पनि पढ्नु छ होइन, र तिमीहरूले के पनि गर्दैछौ त मेडिकलको इन्ट्रान्स प्रिपेरेसन पनि तिर पनि लागेका छौ होइन। अब यसले गर्दाखेरि हाम्रो एउटा कन्फ्युजन के हुन्छ भने चाहिँ अब मेडिकलको तयारी गर्दै जाँदा यता कक्षा बाह्र मेरो बिग्रिने हो कि होइन, अथवा मैले कक्षा बाह्र मात्रै पढ्यो भने भोलिको समयमा कक्षा बाह्रको फाइनल एक्जाम दिइसकेपछि मेडिकल प्रिपरेसन गर्नको लागि हामीसँग थोरै समय हुन्छ, त्यो थोरै समय मेरो लागि एकदमै अपुग हुन्छ कि म भ्याउँदिनँ कि भन्ने कुरा पनि आउनसक्छ। र त्यही भएर हामी चाहिँ प्री मेडिकल किन गऱ्यो, बाह्र क्लास र प्री मेडिकल क्लास हामी सँगसँगै लानुपर्छ है, यसलाई छुट्टा छुट्टै हेर्नु हुँदैन। खालि यति मात्र क्वेसनको प्याटर्न अलिक फरक होला, तर हामीले पढाइ लाँदाखेरि चाहिँ मिलाएर लानुपर्ने हुन्छ है, प्री मेडिकल र कक्षा बाह्र सँगसँगै, किन कक्षा बाह्रमा पनि राम्रो स्कोर चाहियो नै, राम्रो मार्क्स चाहियो नै, यता हामीले मेडिकलको हामीले तयारी पनि गर्नु छँदैछ। त्यही भएर चाहिँ हामी के गर्छौँ भने चाहिँ यस्तो टपिक हामी चुज गर्छौँ जुन चाहिँ बाह्रलाई पनि छुने, बाह्रलाई छुँदै अनि हामी चाहिँ हाम्रो मेडिकलको तयारी पनि हुने, त्यसरी हामी लान्छौँ। तिम्रो अर्ग्यानिक केमिस्ट्रीको मैले कुन पार्ट चाहिँ तिमीहरूलाई पढाउन खोजेको भन्दा चाहिँ नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड, नोमेनक्लेचर पढाइ सुरु गर्ने क्या, किनभने ट्वेल्भमा पनि ध्यान दिएर है यहाँ भाइ बहिनी, ट्वेल्भमा पनि अर्ग्यानिक केमिस्ट्री त हामीले पढ्नुपर्छ। 50% कोर्स एनबीको हेर्ने भने 50% कोर्स अर्ग्यानिक केमिस्ट्री नै छ, हाम्रो केमिस्ट्रीमा चाहिँ अर्ग्यानिक नै छ है, बाँकी 50% चाहिँ फिजिकल र मेटल च्याप्टर पढ्न जान्छ क्या। त्यही भएर चाहिँ नोमेनक्लेचर पढ्यो भने हामीले अहिलेदेखि नोमेनक्लेचर पढ्दै गयो भने ट्वेल्भमा पनि हामीलाई अर्ग्यानिक केमिस्ट्री सजिलो हुन्छ र प्लस हाम्रो तयारी पनि मेडिकलको भइरहेको हुन्छ ठिक छ। र त्यही भएर चाहिँ हामी नोमेनक्लेचरबाटै हामी सुरु गर्छौँ। त अब नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड दुई तरिकाले हुन्छ भनेर पढेको बेला तिमीहरूले होइन त, अर्ग्यानिक कम्पाउन्ड दुई तरिकाले, एउटा चाहिँ कमन नेमिङ सिस्टम छ जसलाई हामी ट्राइबियल सिस्टम पनि भन्छौँ होइन, कमन नेमिङ सिस्टम होइन अथवा ट्राइबियल सिस्टम भन्छौँ, सिस्टम भन्छौँ। अर्को चाहिँ के एउटा सिस्टमेटिकली हामी जान्छौँ जसलाई हामी आइयुपिएससी भन्छौँ, जसको कुनै रुल हुन्छ, कमनको कुनै रुल हुँदैन तिमीलाई थाहा नै छ होइन, र आइयुपिएससी भनेको एउटा रुल हुन्छ, आइयुपिएससी नेमिङ सिस्टम है ल। अब कमन नेममा त अब ठाउँ अनुसार परिस्थिति अनुसार फरक फरक हुन सक्ला होइन, एउटै कम्पाउन्डको धेरै नाम पनि हुनसक्ला, कुनै एउटा साइन्टिफिक तरिका हुँदैन त्यसमा नेमिङ गर्ने, तर आइयुपिएससीको एउटा रुल हुन्छ, त्यो रुल हामी पढ्छौँ ठिक छ। र जो बुझ्न एकदमै जरुरी हुन्छ अर्ग्यानिक केमिस्ट्री पढ्ने तिमीले पढ्नको लागि अर्ग्यानिक कम्पाउन्डको नोमेनक्लेचर गरेर जान्नै पर्छ है, र त्यसका रुलहरू हामीले जान्नै पर्ने हुन्छ ल। आइयुपिएससी सिस्टममा तिमीहरूलाई म आइयुपिएससी सिस्टममा के एउटा क्वेसन दिन्छु, एकपल्ट चेक गर्छु हेरौ तिमीहरूको लेभल कस्तो छ, इलेभेनमा तिमीले के साँच्चीको बुझेकै छौ त, बुझेकै छौ त, मैले पहिला चेक त गर्नु पऱ्यो। अनि नै मैले मेरो त्यही अनुसारको स्ट्राटेजी हुन्छ, मैले विद्यार्थीको लेभल चेक नगरिकन मेरो क्लासमा कस्ता विद्यार्थीहरू छन् होइन, कतिसम्म नलेज छ, त्यो मैले सबै चेक गरिसकेपछि अनि बल्ल मलाई सजिलो हुन्छ। र केही म तिमीलाई दुईवटा क्वेसन दिइदिन्छु, त्यसको मलाई एन्सर दे ल। आइयुपिएससी नेम के होला त है, आइयुपिएससी नेम दुईवटा क्वेसन दिन्छु, अफ फलोइङ अर्ग्यानिक कम्पाउन्ड है, वान नम्बर क्वेसनमा सिओएल छ यहाँ,
यसको नोमेन्क्लेचर के हुन्छ ट्राई गर्दै गर म तिमीलाई अप्सन पनि दिन्छु है। ट्राई पनि गर्दै म अप्सन पनि दिन्छु तिमीहरूलाई यहाँ ट्राई गर्दै गर म दुइटा क्वेसन दिन्छु नि एक क्वेसन एन्सर है। पहिला म अप्सन दिइहाल्छु कि दिनु पर्दैन अप्सन अर्को which one is correct answer duita question de tumhara try gara tespachi ma timro le bhanchu first ko la dherai jana le sine bhaneko first ko okay la dui din jana le 1 ko c bhane haina ab question number 2 ko chai ए हो ल ल ल ल म भनिदिन्छु है सिएच थ्री सिएच डबल बन्ड सिएच सी ट्रिपल बन्ड सिएच है टुको भन्दा चाहिँ के हो सी टुको ए भन्नेहरू पनि भयो टुको सी भन्नेहरू पनि भयो ल कुन चाहिँ राइट रहेछ वान को कोही छ फरक भन्ने सी बाहेक कोही छ ल अब हेर यो टू को ए नै हुन्छ एन्सर है टू को ए एन्सर हुन्छ यसमा चाहिँ के लगाउनु पर्यो त हेर्दा वान यहाँबाट काउन्ट गर्नु पर्यो अब लेफ्टबाट काउन्ट गर्ने कि राइटबाट काउन्ट गर्ने भन्ने कुरा आउँछ यसमा तिमीले लोएस्ट इन र डबल बन्ड र ट्रिपल बन्ड लागिरहेछ भने तिमीले के गर्नुपर्छ त लोएस्ट सेट अफ लोकल रुल लगाउनु पर्छ लोएस्ट सेट अफ लोकेट्स यो रुल लगाउनु पर्छ जताबाट यदि डबल बन्ड के छ भने ट्रिपल बन्ड त तीन अथवा ट्रिपल बन्ड र डबल बन्ड जे होस् हैन लेख्ने बेलामा पहिला इ लेख्ने अल्फाबेटिकल अर्डरमा त्यसपछि के लेख्ने त अनि वाई या इ हर्छ है यसको प्रोनन्सिएसन इनाइन हुन्छ वाई भए पनि आइन अ साउन्ड आउँछ है अ साउन्ड आउँछ यसको इनाइन भन्नु पर्यो यसको इनाइन भन्नु पर्यो लेख्दाखेरि चाहिँ इनाइनै लेखिन्छ त
तर नम्बरिङ गर्दाखेरि चाहिँ हामीले लोएस्ट सेट अफ लोकेन्ट रुल त्यो हामी डिटेल भन्नु ल त्यो धेरैले मिलायो होइन यसमा रुलको पनि म बिस्तारै कुरा गरौँ ल ओके ल अब क्वेसन नम्बर वानको म रिजन बिस्तारै भन्छु तिमीहरूलाई रिजन चाहिँ म बिस्तारै भन्छु सबै कारण एन्सर मात्रै म तिमीहरूलाई भनिरहेको छु म एकैचोटि तिम्रो लेभल मात्रै चेक गरिरहेको छु है ल क्वेसन नम्बर वान के हुन्छ धेरैले सीले भन्यो सी हुँदैन यसको एन्सर सी यसको एन्सर हुँदैन यसको एन्सर चाहिँ बी हुन्छ कसरी ल यसमा प्यारेन्ट्स चाहिँ 1, 2, 3, 4, 5 मान ठान्यो पेन्टेन भन्नु ठान्यो पेन्टेन होइन यो खासमा यो प्रोपेन यो अब यो कसरी हो त यो रुल हो राख्यो सबै सिक्छु कसरी हो नियम के हो त कसरी आयो त्यो भोग्दिने हो त होइन होइन यो मैले एक्जाम्पल कसको दिएको भने साइट्रिक एसिड थाहा छ है साइट्रिक एसिड साइट्रिक साइट्रस फ्रुटमा पाउने होइन साइट्रस फ्रुटमा पाउने साइट्रिक एसिडको कुरा गरेको यो साइट्रिक एसिडको फर्मुला पनि याद गरेको कम्पन नेम चाहिँ सबैको कम्पन नेम हुँदैन भने चाहिँ कसरी भयो त बी टू हाइड्रोक्सी हेर है नम्बरिङ गर्दाखेरि 1, 2, 2 हाइड्रोक्सी यसलाई चाहिँ प्यारेन्ट चेन मान्यो प्रोपेन भयो अब 1, 2, 1 कार्बोजेनिक एसिड 2 कार्बोजेनिक एसिड 3 कार्बोजेनिक एसिड र नाम के पढ्न गयो ट्राई कार्बोजेनिक एसिड तर हामीले त कार्बोजेनिकको त ओइक एसिड मात्रै पढाएको थियो कि हामीले रङ पढ्यो त भन्ने कुरा हुनसक्छ है हामीले रङ केही पनि पढाएको छैन बरु हामीले थोरै पढाएको छ आफ्नो ठाउँमा छ रङ हामीले पढाएको छैन थोरै पढेको होला तर हामीले चाहिँ डिटेलमा नपढेको होला आफ्नो ठाउँमा होला होइन यी सब हामी कुराहरू सिस्टमेटिकली म कुरा गर्छु म हेफाजाइटली मलाई क्वेसनहरू दिएर अल्मलाएर म राख्दिनँ कुरो बुझ्यो नि 1 by 1 word by word हामी के गर्छौँ त एक एक केलाई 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 हामी पढ्छौँ किन हामीसँग सफिसियन्ट टाइम छ हामी त्यस्तो हतार पनि गर्नु पर्दैन हामी प्रि मेडिकलले चाहिँ हतार गर्नु जरुरी छैन एकदम बिस्तारै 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 आरामले पढ्दै पढ्दै सिम्पल टु कम्प्लेक्समा जान्छ तिमीलाई एकदम कम्प्लेक्स क्वेसन कतिलाई कम्प्लेक्समै लाग्यो होला कतिलाई सिम्पलमा लाग्यो होला आफ्नो ठाउँमा छ तर हामीले पढ्ने बेलामा चाहिँ सिम्पल टु कम्प्लेक्स सुरु गर्छौँ एकदम बेसबाट बुझ कि तिमी फर्स्ट टाइम पढ्दैछौ त्यस्तै गरेर हामी पढ्छौँ है र तिमीहरू अलिकति पनि तिमीहरू कन्फ्युजनमा रहन सक्दैन अलिकति पनि कन्फ्युजन भयो भने तिमी नजानेको सर नै हुन जान्छ क्या ठिक छ नि र कन्फ्युजन जहिले पनि ठुलो कुरो भन्दा सानो सानो कुरा हुन्छ सानो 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 मसिनो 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 कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ ओके अब हेर अब म पहिला रुलबाट केही कुरा गरौँ होला म त्यो पहिला सुरमा चाहिँ पढाउँछु नोमेनक्लेचर चाहिँ पहिला अल्केनको पढाउँछु पहिला अल्केनको कुरा गरौँला त्यसपछि हामी अल्किनको कुरा गर्छौँ त्यसपछि अल्काइनको कुरा गर्छौँ होइन सिङ्गल बन्ड डबल बन्ड होइन सिङ्गल बन्ड डबल बन्ड ट्रिपल बन्ड त्यसरी हामी कुरा गरौँला त्यसपछि केही सब्टिचुएन्टहरू राखेर कुरा गरौँला होइन सब्टिचुएन्टहरू राखेर सिस्टमेटिकली अनि प्यारेन्ट फङ्सनल ग्रुपहरू राख्ने प्यारेन्ट फङ्सनल ग्रुपहरू राख्दै हामी प्र्याक्टिस गर्छौँ ठिक छ यसरी हामी पढ्दै जाउँ होला अनि त्यसपछि अघि जस्तै ट्राई कार्बोजेनिक एसिड भन्ने तिमीलाई दिएको थिएँ नि मैले ट्राई कार्बोजेनिक एसिड कहिले तिन वा तिनभन्दा बढी यदि प्यारेन्ट फङ्सनल ग्रुपहरू जसमा कार्बन छ कार्बन भएका फङ्सनल ग्रुपहरू जस्तो सिओएच सिएचओ होइन यस्ताहरू त्यस्ता फङ्सनल ग्रुप जो तिन वा तिनभन्दा के छ अरे बढी छ कार्बन भएका फङ्सनल ग्रुपहरू त्यसको नोमेनक्लेचर सिस्टम छुट्टै हुन्छ जुन हामीले क्लास इलेभेनमा कतिले पढेको पनि हुन्छ कतिले नपढेको पनि हुन्छ कुरो बुझ्यो नि यसको रुल अलिक फरक छ सम्झिरहेको कसको रुलको म कुरा गर्दैछु कार्बन भएका फङ्सनल ग्रुपहरू जस्तो सिओएच सिएचओ एल्डिहाइडको साइनाइड सिएन नाइट्राइलको होइन ठिक छ जो टर्मिनलमा राख्न सक्छौँ हामी ठिक छ त्यस्ता फङ्सनल ग्रुपहरू तिन वा तिनभन्दा बढी छ भने कार्बन कन्टेनिङ फङ्सनल ग्रुप जो तिन वा तिनभन्दा बढी छ भने तिनीहरूको रुलहरू अलिकति फरक हुन्छ कुरो बुझ्यो नि अनि त्यसका पनि हामी कुराहरू गरौँ होला ठिक छ त्यसरी जाउँला अनि त्यसपछि केही साइक्लिक कम्पाउन्डहरूको पनि हामी नोमेनक्लेचर गरेर जुन हामी इलेभेनमा पढेको हुँदैन साइक्लिकको कुरो बुझ्यो नि त्यस्ताहरू हामी पढौँ ठिक छ त हाम्रो अहिलेको भनेको चाहिँ अहिले हामी एलिफेटिक पढ्छौँ के पढ्छौँ अरे एलिफेटिक ओपन चेन त्यसपछि एलिफेटिकमा अर्को साइक्लिक हुन्छ साइक्लिकको कुराहरू होला एरोमेटिकको कुराहरू गरौँला अहिले चाहिँ हामी के गरौँ त एलिफेटिक जो ओपन चेन छ है एलिफेटिकमा त्यो पनि ओपन चेनहरू भएको त्यसपछि हामी क्लोज चेनको पनि पढौँ त्यसरी स्टेप स्टेप गर्छ ल अब हामीले थाहा छ कुनै पनि अर्ग्यानिक कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि त्यहाँ के हुन्छ अरे एउटा वर्ड रुट हुन्छ अरे होइन वर्ड रुट हुन्छ अरे यो पहिला खोज्न जानु पऱ्यो मेन कुरो
र वर्ड रूटले कसलाई इन्डिकेट गर्छ त वर्ड रूटले जहिले पनि प्यारेन्ट चेनलाई है म सुरुबाटै भनिराछु उहाँलाई तिमी कतिले 11 मा नबुझेको पनि हुन सक्छ हैन कतिले 11 मा नबुझेको पनि हुन सक्छ अथवा पढ्न नभ्याएको पढ्न किन नभ्याउ हुन्छ त्यो त्यत्रो लामो त्यो थियो र क्लासमा नबुझेको छ भने अहिले बुझ्ने मौका छ हैन है ल वर्ड रूट ले कसलाई इन्डिकेट गर्छ रे प्यारेन्ट चेन प्यारेन्ट चेन भनेको कस्तो हुन्छ त तिनीहरू जहिले पनि के हुन्छ रे लङ्गेस्ट कन्टिन्युस हामीले चुज गर्नुपर्छ कन्टिन्युस लङ्गेस्ट कन्टिन्युस हामीले चुज गर्नु अब मान्छेले लङ्गेस्ट भने चाहिँ के बुझ्छ भने यो त लामो चेनै हुनुपर्छ 10 वटा 100 वटा 50 वटा त्यो जरुरी छैन क्या त्यो कम्पाउन्डमा कहिले काहीँ के हुन्छ हामीले चेन कार्बन चेन खोज्ने बेला कार्बन चेन खोज्ने बेलामा कहिले काहीँ दुई वा दुईभन्दा बढी भेटिन सक्छ के त त्यो अवस्थामा हामीले लङ्गेस्ट र कन्टिन्युस खोज्ने हो त कहिले काहीँ त एउटा मात्र कार्बन पनि हुनसक्छ नि जस्तो मिथेन जस्तो मिथेनमा त एउटा मात्र कार्बन छ नि त त्यो पनि हुनसक्छ तर कहिले काहीँ अप्सन धेरै भइदिन्छ क्या हामीले प्यारेन्ट चेन हामीले कार्बन चेन खोज्ने बेलामा कुनै अलि लेन्थी देखिन्छ कुनै चाहिँ छोटो देखिन्छ कुनै दुईवटा कार्बन पनि सकिहाल्छ कुनै तिनवटा कार्बन कुनै चारवटा कार्बन त्यस्तो हुन्छ क्या त्यस्तो हामीसँग अप्सन धेरै भइदियो भने हामीले कस्तो चुज गर्नुपर्छ त्यो प्यारेन्ट चेन भनेको लङ्गेस्ट कन्टिन्युस कार्बन चेनै हाम्रो के हुन्छ भने प्यारेन्ट चेन हुन्छ कुरो बुझ्यो नि र यसमा अझ क्राइटेरिया छ लङ्गेस्ट कन्टिन्युस कार्बन चेन ह्याभिङ के त फङ्सनल ग्रुप एज फार एज पोसिबल सकेसम्म धेरै फङ्सनल ग्रुपहरू भएका लङ्गेस्ट कार्बन कन्टिन्युस कार्बन चेनै हाम्रो के हुन्छ अरे प्यारेन्ट चेन हुन्छ अरे ठिक छ यो कुरा हामीले बुझ्नु पऱ्यो यसमा हाम्रो टर्महरू के लाग्छ तिमीलाई थाहा नै छ यसमा टर्म लाग्छ एउटा मात्रै कार्बन भेट्यो भने मिथ होइन यो त म धेरै भन्नु भन्नुपर्दा सबैलाई थाहा छ मिथ इथ होइन प्रोप ब्युट पेन्ट त्यही हुन्छ होइन कार्बन एउटा छ भने दुईवटा छ भने तिनवटा छ भने चारवटा छ भने ठिक छ धेरै लामो लामोसम्म पनि तिमीले कन्ट्रोल गर्नु पर्दैन ल अब एउटा मिन इन प्रोब्युट पेन्ट यस्तो लाग्छ यहाँ चाहिँ वर्ड रुटमा प्लस वर्ड रुटसँग टाँसिएको वर्ड रुटसँग टाँसिएको पार्टलाई चाहिँ के भन्छ अरे प्राइमरी सफिक्स भन्छ प्राइमरी सफिक्स भन्छ यो प्राइमरी सफिक्समा चाहिँ के लाग्छ त प्राइमरी सफिक्समा जहिले पनि भनेर त इन र आइन इन लाग्ने गर्छ मल्टिपल बन्डलाई उसले इन्डिकेट गर्छ सो इट इन्डिकेट्स द नेचर अफ कार्बन कार्बन बन्ड त्यो कार्बन कार्बन डबल बन्ड छ कि अथवा त्यो ट्रिपल बन्ड डबल बन्ड भन्नु त अनस्याचुरेसनलाई उसले इन्डिकेट गर्छ र सेचुरेटलाई इन्डिकेट गर्छ अथवा सिङ्गल बन्ड छ कि एन लाग्न सक्छ त्यहाँ सिङ्गल बन्ड छ भने एन लाग्न सक्छ डबल बन्ड छ भने इन लाग्न सक्छ सो यहाँ के टर्म लाग्ने हो त यदि त्यो प्यारेन्ट चेनमा हेर्ने भाइ प्यारेन्ट चेन सबै तिम्रो सिङ्गल बन्डेड छ भने इन है यदि त्यो सेचुरेटेड फर्ममा छ भने के फर्ममा छ भने सेचुरेटेड फर्ममा छ भने त्यहाँ इन लाग्छ अनस्याचुरेटेड फर्ममा छ भने डबल बन्डको लागि इन लाग्छ इएन इ होइन कहिलेकाहीँ इ मेट्नु पर्ने पनि हुन्छ यो इलाई ओमिट गर्नुपर्ने पनि हुन्छ है त्यसपछि अर्को हुन्छ हाम्रो ट्रिपल बन्डेड देखिरहेको छौँ भने आई यो लास्टको जुन ए छ नि त्यो आवश्यकता हेरेर कन्डिसन हेरेर त्यो ओमिट पनि गर्न सकिन्छ है त्यसको पनि रुलहरू छ बिस्तारै कुरा गर्दै होला ल यो भयो एकदम सजिलो यसमा एकदम सजिलो मिथ इन प्रोब्युट पेन्ट यस्तो लाग्छ यसमा एन इन आइन लाग्छ र कसलाई इन्डिकेट गर्छ त नेचर अफ कार्बन कार्बन बन्ड है त्यसलाई इन्डिकेट गर्छ प्लस अर्को हुन्छ हाम्रो सेकेन्डरी सफिक्स हुन्छ है सेकेन्डरी सफिक्सले त कसलाई इन्डिकेट गर्छ जहिले पनि इट इन्डिकेट्स प्यारेन्ट फङ्सनल ग्रुप प्यारेन्ट फङ्सनल ग्रुप अब हामीलाई थाहा छ फङ्सनल ग्रुप भनेको अर्ग्यानिक कम्पाउन्डको यस्तो ग्रुप हो जो सिङ्गल एटम पनि हुनसक्छ अथवा दुई वा दुईभन्दा बढी एटम पनि हुनसक्छ सो सिङ्गल एटम अथवा टु अर मोर देन टु एटम भएका ग्रुपहरू जसले चाहिँ अर्ग्यानिक कम्पाउन्डको नेचरलाई अथवा प्रोपर्टिजलाई डिटरमाइन गर्छ जो चाहिँ ब्रेन हो जो कम्प्युटरको सिपियु जस्तो कुरो बुझ्यो नि हो त्यस्ता पार्टलाई हामी फङ्सनल ग्रुप भन्छौँ र फङ्सनल ग्रुप पनि कहिलेकाहीँ दुई वा दुईभन्दा बढी पनि भइदिन सक्छ त्यहाँ र त्यसमध्ये एउटा फङ्सनल ग्रुपलाई हामीले चाहिँ प्यारेन्ट फङ्सनल ग्रुप मान्नुपर्ने हुन्छ र बाँकी सबै फङ्सनल ग्रुपहरू चाहिँ हाम्रो सफिसियन्ट ग्रुपमा गइदिन्छ जसलाई हामी प्रिफिक्समा राख्नुपर्ने हुन्छ फेरि म भन्छु तिमीहरूलाई धेरैले बुझेको हुँदैन यो कुरो हेर राम्रोसँग फेरि भन्छु ल कम्पाउन्डमा के हुन्छ अरे फङ्सनल ग्रुप हुन्छ अरे एउटा मात्रै फङ्सनल ग्रुप भए त समस्या भएन जस्तो ओएच लागिरहेछ ओएच लागिरहेछ भने हामीले ओल युज गर्छौँ
सफिक्स सेकेन्डरी सफिक्सको रूपमा ओल युज गर्छौँ। यदि सिओओएच लागिरहेछ भने हामी ओइक एसिड युज गर्छौँ सेकेन्डरी सफिक्सको रूपमा। सेकेन्डरी सफिक्सको रूपमा हामी के गर्छौँ त सिओओएचमा ओइक एसिड लगाउँछौँ र अल्कोहलको केसमा हामी ओल लगाउँछौँ। तर कहिले नै के हुन्छ त्यो अर्ग्यानिक कम्पाउन्डमा हामी हेर्दै जाँदा दुई वा दुईभन्दा बढी फङ्सनल ग्रुपहरू पनि पर्न सक्छ। त्यो जस्तो भनौँ न त्यहाँ ओएच पनि लागिरहेछ अरे मानौ त्यहाँ सिओएच पनि लागिरहेछ भने प्यारेन्ट यो के अरे सेकेन्डरी सफिक्सको रूपमा त्यहाँ ओल राख्ने कि ओइक राख्ने ओइक एसिड राख्ने कि दुवै राखिदिने भन्ने कुरा हुनसक्छ के। त त्यस्तो यहाँ चाहिँ फरक हुन्छ। यहाँ चाहिँ के भन्नु पऱ्यो त्यो दुईटा मध्ये एउटा फङ्सनल ग्रुप हाम्रो प्यारेन्ट फङ्सनल ग्रुप हुन्छ र प्यारेन्ट फङ्सनल ग्रुप हामी खोज्ने हामीसँग तरिका छ जसलाई हामी प्रायोरिटी अर्डर भन्छौँ। त्यो जान्नुपर्छ, त्यो पनि हामी कुरा गर्छौँ। प्रायोरिटी अर्डरमा जो अगाडि आयो जस्तो यो दुईवटामा यो अगाडि आउँछ प्रायोरिटी अर्डरले त्यो भन्छ। सो प्रायोरिटी अर्डरमा जो अगाडि आउँछ त्यसलाई चाहिँ हामीले प्यारेन्ट फङ्सनल ग्रुपको रूपमा सेकेन्डरी सफिक्समा राख्छौँ है। यो भयो सेकेन्डरी सफिक्सको रूपमा। र बाँकी सबै फङ्सनल ग्रुपहरू कहाँ गइदिन्छ त प्रिफिक्सको रूपमा गइदिन्छ। कुरो बुझ्यो नि? जस्तो ओएच सेकेन्डरी सफिक्सको रूपमा आएको भए त्यहाँ ओल लाग्थ्यो। यदि यो ओएच प्रिफिक्सको रूपमा आइदियो भने फेरि हाइड्रोक्सिन आउँछ है। त्यो पनि हामी डिटेल डिटेलमा भन्दै जाउँ, अहिले खालि राम्रोसँग सुन मात्र कुरो एकदम बेसिक रूपमा गइरहेको छ। अब प्रिफिक्स पनि हुन त दुई किसिमको हुन्छ। साइक्लिक कम्पाउन्डमा त्यो म पढाउँला है, साइक्लिक कम्पाउन्ड पढ्ने बेलामा म पढाउँला त्यो कुरो। अहिले चाहिँ के बुझिरहेको प्रिफिक्सले कसलाई इन्डिकेट गर्यो त सब्स्टिच्युएन्टलाई है। यो सबै कपीहरूमा लेख्दै जाउँ सब्स्टिच्युएन्टलाई है इन्डिकेट गर्यो जसलाई हामी प्रिफिक्स भन्छौँ। अब हेर, अब सब्स्टिच्युएन्टमा मैले के कुरा गरेँ हेर, प्रायोरिटी अर्डर अनुसार जो पछाडि पऱ्यो त्यो सबै कहाँ पऱ्यो त सब्स्टिच्युएन्ट ग्रुपमा। भन्नु मतलब फङ्सनल ग्रुपहरू सेकेन्डरी सफिक्सको रूपमा पनि राख्न सक्छौँ जाँदो रहेछ र त्यही प्रिफिक्सको रूपमा जाँदो रहेछ। जस्तो ओएचको कुरा गरौँ न है, ओएच ओएच यदि सेकेन्डरी सफिक्समा लेख्नुपर्ने अवस्था आयो भने ओल लेख्छौँ, प्रिफिक्स लेखको रूपमा लेख्नुपर्ने अवस्था आयो भने हामी हाइड्रोक्सी लेख्छौँ। जस्तो सिओएचमा पनि त्यस्तै हुन्छ, सिओएच यदि सेकेन्डरी सफिक्सको रूपमा युज गर्नु पऱ्यो भने ओइक एसिड लगाउँछौँ र यसमा हामी प्रिफिक्सको रूपमा लेख्नुपर्ने अवस्था आयो भने हामी कार्बोक्सी लगाउँछौँ है। तर केही सब्स्टिच्युएन्टहरू छन्, केही सब्स्टिच्युएन्टहरू छ जो चाहिँ जहिले पनि ती फङ्सनल ग्रुप जहिले पनि सब्स्टिच्युएन्टको रूपमा हुन्छ अलवेज। त्यो यसो सम्झिरहेको अलवेज, त्यो कहिले पनि अलवेज सधैँ सब्स्टिच्युएन्टको रूपमा युज हुने फङ्सनल ग्रुपहरू सम्झिरहेको है। Always treated as substituent. Hey, certain atom or group of atoms जुन छ त्यहाँ ती जहिले पनि के को रूपमा युज गरिन्छ अरे, जहिले पनि सब्स्टिच्युएन्टको रूपमा युज गरिन्छ। र त्यस्ता सब्स्टिच्युएन्टहरू याद गर्ने हेर, यहाँ के याद गर्ने भन्दाखेरि हेलोजेनका सबै जस्तो कि हेलोजेनको एक्स भन्नु न, एक्स जति सबै जस्तो फ्लोरो फ्लोरिन छ भने फ्लोरो भन्ने, क्लोरिन छ भने क्लोरो भन्ने, ठिक छ, फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन। सो हेलोजेनहरू सबै सम्झिँदैन, यिनीहरू जहिले पनि कहिले पनि यहाँ लाग्दैन जहिले पनि सब्स्टिच्युएन्ट ग्रुपमा लाग्छ। सो हेलोजेन, सो फ्लोरिनलाई तिमीले फ्लोरिन भन्ने होइन फ्लोरो, यसको नाम क्लोरो, यो भयो ब्रोमो, यो भयो के त आयोडो, अब हेलोजेन छ भने हेलो, यस्तो भन्नु पऱ्यो है। यो एउटा हेलो, अनि अर्को चाहिँ के हो त अल्काइल ग्रुप जति सबै, अल्काइल ग्रुप भने बुझ्छौ, अल्किनबाट हाइड्रोजन हट्यो भने अल्काइल हुन्छ, अल्किनबाट हाइड्रोजन हट्यो भने के हुन्छ अरे अल्काइलहरू हुन्छ। यी सबै कहाँ गए त यी सबै धेरै राम्रोसँग यी सबै हाम्रो के हुँदो रहेछ त हो, जस्तो कि अल्काइल भन्छ त जस्तो मिथाइल भयो होइन, इथाइल भयो यी सबै के हुँदो रहेछ जहिले पनि सब्स्टिच्युएन्टको रूपमा युज हुँदो रहेछ। त्यही अनुसारले ओआर जस्तो कि अल्कोक्सी भन्छ यसलाई है, यसलाई हामी अल्काइल भन्छौँ यसलाई हामी अल्कोक्सी भन्छौँ। अल्कोक्सी भनेको अल्काइल ग्रुपमा अक्सिजन लागेको, जस्तो कि मिथालको ठाउँ मिथालको यहाँ ओ लाग्यो भने के हो मिथोक्सी हेर, यो के भयो मिथोक्सी होइन, जस्तै अब इथालको अगाडि अक्सिजन लागिरहेछ भने इथोक्सी, यस्ताहरूलाई भन्न खोजेको
यो अल्काइल ग्रुप भयो बाँकीको दुईटा चाहिँ के भयो त अल्कोक्सी ग्रुप हो यसलाई हामी इथोक्सी भन्छौँ हो एउटा यो जान्नु पऱ्यो हेर हेलो अल्काइल अल्कोक्सी नाइट्रो नाइट्रो ग्रुप यनो टू हेर यसको मैले बन्ड साइज लेखाइदिएँ बन्ड साइज यनो टू जसलाई हामी नाइट्रो भन्छौँ नाइट्रो ग्रुप सम्झिराख अनि अर्को नाइट्रोसो यसलाई के भन्छौँ हामी नाइट्रोसो यति जान्यो भने सजिलो हो यिनीहरू जहिले पनि के हुन्छ अरे जहिले पनि याद गर यिनीहरू कहिले पनि सेकेन्डरी सफिक्स जाँदैन यिनीहरू जहिले पनि प्रिफिक्स एज अ सब्स्टिट्युट के भयो अरे सम्झ हेलोजेन सजिलो छ हेर नेमोनिक्स पनि हेर एच हेलोजेन चाहिँ सबै एच अल्के अल्काइल अल्कोक्सी एचए होइन ह्यान्जे सम्झ कुरो बुझ्यो नि नेमोनिक्सबाट हेलो जति सबै अल्काइल अल्कोक्सी नाइट्रो नाइट्रोसो यिनीहरू जहिले पनि के ग्रुपमा आएको जहिले पनि यिनीहरू कहिले पनि सब्स्टिट्युट के अरे सेकेन्डरी सफिक्सको रूपमा जान सक्दैन यस्ता कुराहरू जान्नु पऱ्यो जस्तो मैले कुनै एउटा इक्जाम्पल दिएँ चिनो है त ल यस्ता बेसिक कुराहरू पनि जानेको छैन भने जान्ने मौका पायो तिमीहरूले हेर ल एकदम बेसी पढाइ अब ध्यान दिएर म फटाफटी म तिमीहरूलाई सघाइदिन्छु त्यसपछि फेरि क्वेसन एन्सर जाउँ ल अब यति जान बिर्सेको रहेछ भने पनि याद भयो ल जस्तो मैले एउटा इक्जाम्पल दिएँ चिनो मात्रै त्यसमा अब यस्तो हामी पहिला चिनौँ पहिला जहिले पनि वर्ड रुटलाई पहिला वर्ड रुट खोज्ने क्या त्यहाँ सजिलो हुन्छ वर्ड रुट भने कसलाई इन्डिकेट गर्छ प्यारेन्ट चाहिँ होइन भने चाहिँ पहिला हामीले प्यारेन्टलाई नै खोज्ने पहिला कसलाई खोज्ने अरे प्यारेन्टै अगाडि आउँछ जहिले पनि याद गरिरहेको अनि बल्ल छेउछाउ कुराहरू आउँछ सो यसमा प्यारेन्ट चेन भनेको लङ्गेस्ट चेन कुन भयो खोज्ने कार्बन कार्बन चेन भएको खोज्ने त्यो प्यारेन्ट हुन्छ ए दुई तिन यो भयो हाम्रो प्यारेन्ट चेन यो भयो हाम्रो के त प्यारेन्ट चेन जो वर्ड रुट भयो सो यसमा हामीले के लगाउनु पऱ्यो त प्रोप मिथ इथ प्रोप लगाउनु पऱ्यो सो वर्ड रुटमा जहिले पनि के लाग्छ भनेको छु प्यारेन्ट चेनलाई इन्डिकेट गर्ने हो र त्यहाँ जहिले पनि मिथ इथ प्रोप ब्युट कार्बन नम्बर अनुसार लेख्दै जाने होइन त्यसै बाँकी बाँकी कुराहरू खोज्ने जस्तै प्राइमेरी सफिक्स ल सो प्राइमेरी सफिक्स भनेको के हो अरे सेचुरेटेड फर्ममा छ कि अनसेचुरेटेड फर्ममा छ अब हेर्ने कुन फर्ममा छ त यो सेचुरेटेड फर्ममा छ सेचुरेटेड फर्ममा छ भने एन लाग्छ अनसेचुरेटेड फर्म छ भने चाहिँ डबल बन्डको केसमा एन लाग्छ ट्रिपल बन्डको केसमा आइन लाग्छ होइन त्यो यो चाहिँ के भयो त एन भयो सो प्रो र यो के भयो त एन भयो सो यो भयो एन भनेको चाहिँ के भयो त एन भनेको चाहिँ प्राइमरी सफिक्स जसले सेचुरेसनमा अथवा अनसेचुरेटेड हो कि भनेर इन्डिकेट गर्यो अनि सेकेन्डरी सफिक्स अब दुईवटा हामी फङ्सनल ग्रुप देखिरहेको छ सिएल देखिरहेको छु अरू के देखिरहेको छु ओएल र मैले भर्खर भने सिएल जहिले पनि कहाँ हुन्छ अरे होइन हेलोजेन अल्काइल अल्कोक्सी नाइट्रो र नाइट्रोसो यिनीहरू जहिले पनि कहाँ हुन्छ अरे प्रिफिक्सकै रूपमा हुन्छ अरे सो प्रिफिक्सको रूपमा भयो भने यो सिएलले कसलाई इन्डिकेट गरे त यो सिएल भनेको प्रिफिक्सको रूपमा गयो जसलाई हामीले क्लोरो भन्नुपर्छ के भन्नुपर्छ क्लोरो लगाउनु पऱ्यो क्लोरो लगाउनु पऱ्यो क्लोरो प्रोपेन एउटै वर्डमा यसरी क्लोरो प्रोपेन यस्तै लेख्नु पऱ्यो सो क्लोरोले कसलाई इन्डिकेट गरे त यो भयो प्रिफिक्स ल अब यो चाहिँ केमा जान्छ अरे ओएच चाहिँ केमा जाने भयो त यो सेकेन्डरी सफिक्सको रूपमा सेकेन्डरी सफिक्स सधैँ हो त जरुरी छैन यहाँको सेकेन्डरी सफिक्सको रूपमा आयो तर कहिले काहीँ प्रायोरिटी अर्डरमा पर्दियो भने त ओएच कहाँ पनि जान सक्दो रहेछ त प्रिफिक्समा पनि जान सक्छ याद गरिरहेको यदि त्योभन्दा पनि प्रायोरिट हामीले प्रायोरिटीमा राखेको अर्को कुनै प्यारेन्ट फङ्सनल ग्रुप छ भने चाहिँ फेरि यो कहाँ गइदिन्छ त प्रिफिक्समा पनि जान सक्छ यदि आफ्नो ठाउँ चेन्ज गर्न सक्छ प्रिफिक्समा पनि जान सक्छ सेकेन्डरी सफिक्सबाट पनि जान सक्छ तर क्लोरिनको अगाडि चाहिँ ओएच चाहिँ के हुन गयो त सेकेन्डरी सफिक्स हुन गयो तर सिओएच एल्डिहाइड यस्ताहरू भइदिएको भयो जो प्रायोरिटी अर्डरमा ओएच पछाडि छ त्यो अवस्थामा फेरि कहाँ गइदिन्थ्यो त प्रिफिक्समा गइदिन्थ्यो एकदम याद गर्नुपर्ने कुरो सो यसमा ओएच भनेको हाम्रो के भयो त के भयो त सेकेन्डरी सफिक्स त्यही भएर हामी ओल लगाउँछौँ ओल अब यसलाई मिलाउनु पऱ्यो कसरी मिलाउनु पऱ्यो त क्लोरिन कति नम्बरमा छ होइन अब यहाँ लोएस्ट अब यहाँ हामीले के गर्नु पऱ्यो त नम्बरिङ गर्नु पऱ्यो होइन र नम्बरिङ गर्ने के तरिकाहरू पनि छ होइन र नम्बरिङ गर्दाखेरि जहिले पनि कहाँबाट नम्बरिङ गर्नुपर्छ त प्यारेन्ट फङ्सनल ग्रुपबाट नम्बरिङ गर्नुपर्छ यहाँबाट गर्न पाउँदैनौँ प्यारेन्ट फङ्सनल ग्रुपबाट सो वान टू थ्री सो क्लोरिन कति नम्बर पऱ्यो थ्री नम्बरमा क्लोरिन पऱ्यो र प्यारेन्ट फङ्सनल ग्रुप यो ओएच कति नम्बरमा छ वान नम्बरमा छ कि टू नम्बरमा छ कि थ्री नम्बरमा छ कि कहाँ छ त त्यो पनि भन्नु पऱ्यो त्यो यसको नाम के भन्नु जान्छ यहाँ ई थियो यो ई हट छ प्रोनाउन्सिएसन मिलाउनुको लागि आइपिएससीले के भन्यो प्रोप्यानोल
सँगसँगै यदि भवेल हेर यहाँ यसको एएनई ई भनेको भवेल हो यता पनि ओ लागिरहेछ त्यो त्यो दुईजनालाई जोड्ने बेलामा इनको ईलाई चाहिँ के गर्नुपर्ने हुन्छ हटाउनु पर्ने हुन्छ प्रोनाउन्सिएसन मिलाउनुको लागि होइन सो यो के भयो त यो पनि धेरैलाई थाहा हुँदैन ई हटाउने कि नहटाउने यो धेरैलाई थाहा हुँदैन यहाँ ई भवेल हो भवेल साउन्ड आइरहेको छ ओ बा ओको पनि के आइरहेको छ भवेल साउन्ड आइरहेको छ यो दुइटालाई जोड्ने बेलामा हटाउनु पर्ने हुन्छ कुन केसमा त प्रिफिक्स ए सरी प्राइमरी सफिक्स र सेकेन्डरी सफिक्स जोड्ने बेलामा त्यो ख्याल गर्दै है सो र यहाँ पोजिसन पनि बन्नु पऱ्यो ती रुलहरू पनि हामी कुरा गर्दैछौँ ठिक छ त्यही भएर चाहिँ वर्ड रुट पहिला खोज्न जानु पऱ्यो सेलेक्सन अफ प्यारेन्ट चेन्ज गर्न जानु पऱ्यो जो लङ्गेस्ट छ र त्यसमा धेरैभन्दा धेरै फङ्सनल ग्रुपहरू छ कि छैन चेक गर्ने एउटा कुरा अनि त्यसपछि वर्ड रुट थाहा पाइसकेपछि प्राइमेरी के अरे यो प्राइमेरी सफिक्स पनि थाहा भइहाल्छ सेकेन्डरी सफिक्स पनि थाहा भइहाल्छ प्रिफिक्स पनि हामीलाई थाहा भइहाल्छ र यो प्रिफिक्सको यिनीहरूको पोजिसन पनि भन्नुपर्ने हुन्छ र पोजिसन भन्नको लागि हामीसँग रुल छ लोएस्ट सेट अफ लोकेन्ट रुल भन्ने छ होइन लोएस्ट लोकेन्ट रुल भन्ने छ यहाँ हामीले लोएस्ट लोकेन्ट रुल लगायौँ लोकेन्ट भनेको पोजिसन पोजिसन भनेको नियरेस्ट नजिकबाट हामी जानु पऱ्यो लोएस्ट यहाँबाट वान यताबाट जाने होइन वान टू थ्री थ्री भन्ने होइन होइन ती सबै नियमहरू हामीले थाहा हुनु पऱ्यो अब केही तिमीलाई क्वेसनहरू दिन्छु पहिला चाहिँ नोमे यो यति जान्यो होइन त तिमीहरूले ल यति मैले रिभाइज गरिदिएँ केही समय हाम्रो यसमा गयो ल अब पहिला हामी सुरु गरौँ अल्केनको त्यो पालो पालो हामी गरौँला अल्केनको दिन्छु तिमीहरूलाई क्वेसन त्यसपछि अल्किनको दिन्छु त्यसपछि अल्काइनको दिन्छु अनि अघि जस्तै डबल बन्ड पनि भएको ट्रिपल बन्ड पनि भएको त्यसरी दिन्छु त्यसपछि प्यारेन्ट फङ्सनल ग्रुपहरू राखिराखी स्टेप बाई स्टेप वाइज हामीले तिमीहरूलाई दिन्छु सिम्पल सिम्पल गर्दै अनि अप्ठ्यारो अप्ठ्यारो खालको तिमीहरूलाई दिउँ है त ल अब नोमेनक्लेचर पहिला तिमीहरूलाई म गराउँछु जस्तो अब भनौँ अब भन्नु ठिक छ यसको नोमेनक्लेचर म अप्सन दिँदिनँ है हाइड्रोजन बिग्रियो भने मिलाऊ आउँछ अरे तिमीहरूलाई त्यो त हाइड्रोजन मिलाऊ है कहिले काहीँ लेख्दै जाँदाखेरि कम बेस पनि हुन सक्छ कार्बन यसको नोमेनक्लेचर के होला ल सिम्पलबाट ल यसको नोमेनक्लेचर ट्राई गर ल पहिला कपीमा लेख त्यसपछि स्योर भइसक्यो चाहिँ मलाई भन ल एकदम सिम्पलबाट लगेँ तिमीहरूलाई मैले अनि रुल पनि भने तिमीले कुन रुल लगायो त्यसलाई रुल थाहा हुँदैन तिमीले यहाँ कुन रुल लगायो तिमीले फर्स्ट अफ अल यु हेभ टु चुज के त फर्स्ट अफ अल यु हेभ टु चुज प्यारेन्ट चेन पहिला प्यारेन्ट चेन खोज्नु पऱ्यो प्यारेन्ट चेन यसमा प्यारेन्ट चेन खोज पहिला प्यारेन्ट चेन भनेको लङ्गेस्ट एन्ड कन्टिन्युस हुनु पऱ्यो लङ्गेस्टको मतलब स्ट्रेट होइन नि फेरि लङ्गेस्टको मतलब त्यो स्ट्रेट पनि हुनसक्छ जिगज्याग पनि हुनसक्छ जिगज्याग जे पनि हुनसक्छ लङ्गेस्ट भनेको त्यो यसरी खोज्ने है त्यो लङ्गेस्ट भनेको अब लेफ्टबाट सुरु गर्ने कि राइटबाट सुरु गर्ने त्यस्तो हुँदैन है त्यो लङ्गेस्ट चेन खोज्ने बेलामा चाहिँ जिगज्याग पनि हुनसक्छ ल अब यसो काउन्टहरू वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन छ यताबाट काउन्ट यो एउटा यो भयो एउटा यस्तो हुनसक्छ यसरी लियो सिधा लियो भने नौवटा भयो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन यहाँबाट पनि के भयो त नाइनै हो सो दुइटाबाट सेम देखियो दुइटाबाट सेम देखियो सो अब यताबाट काउन्ट गरौँ ल वान टू थ्री फोर फाइभ सिक्स सेभेनमा अलि नै पाइएन तिमीले लङ्गेस्टै खोज्नु पऱ्यो यसरी यहाँबाट बन्द आयो त सेभेन हो वान टू थ्री फोर फाइभ सिक्स सेभेन यहाँबाट पनि सेभेनै भयो त्यो पनि भएन अब यसरी वान टू थ्री फोर फाइभ यसरी त तिमीले लिनै पाएन एक त कम भयो र सफिसियन्ट फेरि त्यो धेरै फाइदा पनि हुँदैन है ल भनेपछि त हामीसँग दुइटा अप्सन भयो नाइनवटा भयो नाइनहरू सबभन्दा लङ्गेस्ट देखेको एउटा कि त यो लिनु पऱ्यो कि त अब यो लिनु पऱ्यो कुन लिँदा ठिक होला मैले ए लेख्थेँ र एबाट लिँदा ठिक होला कि बीबाट लिँदा ठिक होला यसमा जुन लिए पनि सेमै हो सेमै हुन्छ यसमा जहाँबाट लिए पनि एउटै ठुलो हुन्छ किन भन न किन त्यस्तो होला आइडेन्टिकलै छ त्यो जहाँबाट गरे पनि तिम्रो आइडेन्टिकलै हुन्छ यसमा जहाँबाट गऱ्यो भने है ल अब यसको यसको नोमेनक्लेचर के हुन्छ होला अब नोमेनक्लेचर
ल कहाँबाट काउन्ट गर्यो ल प्यारेन्ट चाहिँ खोज्दा पनि जानिहाल्यो लङ्गेस्ट हुनु पऱ्यो कन्टिन्युस हुनु पऱ्यो होइन बिचबाट कन्टिन्युस भनेको एक छेउबाट अर्को छेउमा पुग्ने हो तिमी बिचबाट यसरी काउन्ट गर्न पाउँदैन छेउ एक छेउबाट अर्को छेउ एउटा इन्डबाट अर्को इन्डमा जानु पऱ्यो एउटा टर्मिनलबाट अर्को टर्मिनलमा त्यसरी काउन्ट गर्नु पऱ्यो र त्यसमा सबैसम्म सब्टिच्युएन्टहरू धेरै पर्नु पऱ्यो फङ्सनल ग्रुपहरू पनि धेरै पर्नु पऱ्यो यदि त्यहाँ छ भने होइन त्यो कुरा जान्नु पऱ्यो ल अनि त्यसपछि नोमेन्क्लेचर अब कसरी गर्ने होला तपाईँ अब सब्टिच्युएन्ट खोज एउटा सब्टिच्युएन्ट यदि तिमीले यसलाई लियो भने पुरीलाई लियो भने अब यो तिम्रो प्रोपाइल चाहिँ के हो यो प्रोपाइल भयो यो के भयो प्रोपाइल दिस वान इज प्रोपाइल होइन र यो चाहिँ के भयो त यो भयो होइन अब मिथाइल र प्रोपाइललाई कुन अर्डरमा भन्नुपर्छ अरे जहिले पनि अल्फाबेटिक अर्डरमा र यो रुललाई के भन्छ अरे अल्फाबेटिकल अर्डर अफ सब्स्टिट्युएन्ट त्यसरी भन्नु पऱ्यो अब नोमेन्क्लेचर गर्दाखेरि त्यहाँबाट कुन रुल लगाउनु पऱ्यो वान टू थ्री फोर यहाँबाट काउन्ट गर्यो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन नाइन होइन कति राम्रो पऱ्यो यसबाट यहाँबाट काउन्ट गर्दाखेरि चाहिँ फोर र कतिमा पऱ्यो त सिक्समा पऱ्यो अब यताबाट काउन्ट गऱ्यो भने वान टू यहाँबाट काउन्ट गऱ्यो भने वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन यताबाट काउन्ट गऱ्यो भने फोर र कतिमा पऱ्यो त फोर फाइभ सिक्स फोर र सिक्स सो यताबाट पनि फोर सिक्स उताबाट पनि के भयो त फोर सिक्स आइडेन्टिकली भइदिएर वान टू थ्री फोर यताबाट मतलब फोर र सिक्स भयो यताबाट काउन्ट फोर र सिक्सै भयो हो यदि फरक भइदिएको भए हामीले कुन रुल लगाउनु पर्थ्यो त लोएस्ट लोएस्ट सेट अफ लोकेट रुल लगाउनु पर्थ्यो लोएस्ट सेट अफ जुन सानो छ त्यहाँबाट हामीले काउन्ट गर्नुपर्ने हुन्छ अब भनौँ यो सेट सेम आइडियो यो सेट के आइडियो सेम आइडियो भने त्यो अवस्थामा हामीले अब कसलाई ख्याल गर्नुपर्छ अल्फाबेटिकल अर्डरलाई के अरे अल्फाबेटिकल अर्डरलाई अल्फाबेटिकल अर्डरमा जो अगाडि आउँछ त्यहाँबाट सुरु गर्यो हेर पहिला ध्यान दिएर सुन है राम्रोसँग पहिला ध्यान दिएर सुन पहिला लोएस्ट सेट अफ लोकेट पहिला खोज्ने जुन सेट जस्तै यहाँ फोर सिक्स र यहाँ यहाँ मानौ अब अर्को वान टू किन आइदिन्थ्यो रहेछ भने तिमीले वान टू लिनुपर्ने हुन्थ्यो के पहिला त्यो हेर्ने अब त्यो अवस्था पनि भएन दुइटै बराबर भइदियो भने अब कुन रुल लगाउने त अल्फाबेटिकल अर्डर रुल लगाउने अल्फाबेटिकल अर्डर अफ सब्स्टिट्युएन्ट अल्फाबेटिकल अर्डर कुन अवस्थामा छ यदि लोएस्ट सेट अफ लोकेट रुल के आइदियो भने बराबर आइदियो भने त्यो रुल हामी लगाउन सक्छौँ र त्यस हिसाबले हामीले काउन्टिङ कताबाट गर्नुपर्ने भयो त मिथाइल यो के भयो त प्रोपाइल यहाँबाट हामीले के गर्नुपर्छ काउन्ट गर्नुपर्छ त्यही भएर हामीले कुन कुन रुल जान्नु पऱ्यो त लोएस्ट लोकेन्ट रुल लोएस्ट सेट अफ लोकेन्ट रुल एउटा जान्नु पऱ्यो अनि अल्फाबेटिकल अर्डर अफ सब्स्टिट्युएन्ट्स ती रुलहरू हामीलाई थाहा कुरा क्लियर सो नाम के हुन गयो त अब के भन्नु पऱ्यो त यहाँबाट काउन्ट गर्नु फोर मिथाइल भन्नु पऱ्यो सिक्स प्रोपाइल भन्नु पऱ्यो होइन अनि नाइट्रोजन के अरे सरी नाइनवटाको लागि के गर्नु पऱ्यो त नोन एनओएन रुल लगाउनु पऱ्यो र सबै तिम्रो के छ त सेचुरेटेड छ त्यहाँ के लगाउनु पऱ्यो एन लगाउनु पऱ्यो नोन एन हुन गयो नोन एन होइन यसमा प्यारेन्ट फङ्सनल ग्रुप छैन प्यारेन्ट फङ्सनल ग्रुप छैन भने सेकेन्डरी सफिक्स नहुने हो यसमा सेकेन्डरी सो अल्केनको केसमा सेकेन्डरी सफिक्स हुँदैन रहेछ अल्केनको केसमा सेकेन्डरी सफिक्स हुँदैन रहेछ त्यही अनुसारले ल अब तिमीहरूलाई कहिले काहीँ एक्जाममा यसरी पनि दिनसक्छ बन्ड लाइन फर्मुला पनि दिनसक्छ अब के हो त बन्ड लाइन फर्मुला हेरे यसरी दिनसक्छ बन्ड लाइन फर्मुला भनेको म भन्छु जस्तो लेख नोमेन्क्लेचर अफ दिस कम्पाउन्ड नोमेन्क्लेचर अफ दिस कम्पाउन्ड के हो त यो धेरै के चिज हो यसको नोमेन्क्लेचर त एउटा बन्ड लाइन फर्मुला भनेको त्यहाँ कार्बन र हाइड्रोजन नदेखाएर खालि के मात्र देखाइदियो त बन्ड मात्र देखाइदियो कि है के मात्र देखाइदियो त बन्ड मात्र देखाइदियो तिमीलाई के बुझ्न सक्छौ यो सबैमा कार्बन छ तिमीलाई आफै बुझ्नु पऱ्यो यो बन्ड लाइन फर्मुला भनेको यहाँ सबैमा तिमीले आफै बुझ्नुपर्छ यहाँ के छ अरे
कार्बन छ अब त्यो बेलाको कन्फ्युजन भइरा छ कब के हो कसो हुन्छ त्यही लेख्दियो के सर सी लेख्दियो सबमा लेख्दियो अब सी भन्छ कति हाइड्रोजन हुनु पर्यो त जम्मा जम्मा त चारवटा बन्ड हुनु पर्यो पछि यहाँ कति हाइड्रोजन एउटा त बन्ड त भइहाल्यो पक्कै कतिवटा हाइड्रोजन होला तिनवटा हाइड्रोजन लाग्यो सिएच थ्री रहेछ पनि बुझिहाल्यो अब यहाँ के रहेछ यो हरेक पोइन्टमा सी रहेछ ऊ यहाँ पनि सी रहेछ हाइड्रोजन कतिवटा रहेछ त बन्ड पहिला काउन्ट गर होइन बन्ड काउन्ट गरेर सो वान टू थ्री सो कतिवटा हाइड्रोजन होला त एउटा होला एउटा सिएच रहेछ त्यो त्यो त के रहेछ सिएच हामीले कार्बन र हाइड्रोजन नलेख्या मात्र हो अब यतापट्टि सी होला यताबाट टन्काउनु भयो त अब हाइड्रोजन कति होला त तिनवटा होला तिनवटा यहाँ होला सो सिएच थ्री सिएच सिएच थ्री अब यहाँ पनि कार्बनै हो हरेक यो हरेक पोइन्टमा के हो कार्बन हो हाइड्रोजन पहिला बन्ड बन्ड गरेर हाइड्रोजन काउन्ट गर एक दुई भन्छ बाँकी दुईवटा के भयो त हाइड्रोजन भइहाल्यो बाँकी के हो दुईवटा हाइड्रोजन भइगयो अब फेरि यहाँ कार्बन राख यहाँ पनि कार्बन राख दुईवटा बन्ड भइहाल्यो भन्छ पक्कै दुईवटा के हो त हाइड्रोजन होला कार्बन त चारवटा हुनुपर्छ बन्ड होइन सो यहाँ के होला त सिएच थ्री यो पो भन्न खोजेको रहेछ भने बुझ्यो नि त बन्ड लाइन खोलेर भने ल भनेपछि पहिला के खोज्नु पर्यो प्यारेन्ट चाहिँ सो ओके प्रिफिक्स प्रिफिक्स वर्ड रुट प्राइमरी सफिक्स एन्ड सेकेन्डरी सफिक्स पहिला कसलाई खोज वर्ड रुटलाई खोज ल वर्ड रुट भनेको लङ्गेस्ट प्यारेन्ट लङ्गेस्ट कन्टिन्युस कार्बन चेन जसलाई हामी प्यारेन्ट चेन भन्छौँ सो वान टू थ्री फोर फाइभ वान टू थ्री फोर फाइभ सो फाइभमा के भन्नु पऱ्यो त पेन्ट होइन र यो प्यारेन्ट चेन के छ त सेचुरेटेड छ एन यो त अल्केन हो अल्केनमा त के हुँदैन रहेछ त सेकेन्डरी सफिक्स हुँदैन रहेछ ल सो यो भयो तिम्रो के त यो भयो तिम्रो प्यारेन्ट चेन अब यो के भयो तिम्रो मिथाइल इथाइल प्रोपाइल जहिले पनि कहाँ के को रूपमा आउँछ अरे सब्स्टिट्युएन्ट प्रिफिक्समा युज गर्नुपर्ने हुन्छ यो त के रहेछ त मिथाइल रहेछ अब मिथाइलको पोजिसन पनि भन्नु पऱ्यो नि त कुन रुल लगाउनु पऱ्यो त अब लोएस्ट लोएस्ट सेट अफ सरी लोएस्ट लोकेन्ट रुल लोएस्ट लोकेन्ट रुल लोएस्ट लोकेन्ट रुल लगाउने लोएस्ट लोकेन्ट भनेको नजिकबाट काउन्ट गर्ने वान टू यहाँबाट काउन्ट वान टू भने टू मिथाल भयो यताबाट काउन्ट गऱ्यो भने वान टू थ्री फोर फोर मिथाल तिमीले भन्न पायो टाढाबाट भयो लोएस्ट हुनु पऱ्यो सो के भन्नु पऱ्यो त्यसलाई नजिकबाट काउन्ट गर्नु पऱ्यो सो त्यो इट्स नेम इज के हो त टु मिथाइल मिथाइल पेन्टेन भन्नु पऱ्यो टु मिथाइल पेन्टेन यसरी ल्याएर एकदम सिम्पल अब यो अनुसार यसको पनि गरौँ बिको पनि गरौँ बिको के हुन्छ त बिको त अब त यो अब सिएच थ्री सिएच त नलेख्नु पर्ला है बुझिहाल्छ अब बुझिहाल्छ है त सर ल प्यारेन्ट चेन के अरे लङ्गेस्ट चेन खोज लङ्गेस्ट चेन सो वान टू थ्री फोर फाइभ सिक्स यहाँबाट वान टू थ्री फोर फाइभ सिक्स भयो यो नजिक भयो काउन्ट भयो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन अथवा यहाँबाट एट भनेर नाइन टेन कुरा एउटै हो है यो यति लियो भयो यति स्ट्रेट लिए पनि भयो अथवा यो नलिएर यसरी लिए पनि कुरा टेनै हुन्छ कुरा एउटै हुन्छ आइडेन्टिकलै हो यसरी लिए पनि यसरी यसरी लिए पनि के भयो त आइडेन्टिकलै हुन्छ किनकि इथाइल हो दुईवटा कार्बन हुने के हो त्यसले कन्फ्युजन भइरहेको छ भने बन्ड लाइनमा कन्फ्युजन भइरहेको छ भने त्यहाँ कार्बन हाइड्रोजन राख्दैन त के भयो होइन हामीले जुन नर्मली जुन पढिरहेको छौँ गाह्रै छैन यो बानी पर्छ बिस्तारै बन्ड लाइन फर्मुला छ भने किन हामीले यसरी पढेको बानी छैन त हाम्रो मैले यो लिन्थेँ है त यो हाम्रो प्यारेन्ट चेन अब गर्नु वान टू थ्री यो पोइन्ट भनेको वान हुन्छ क्या यसरी यहाँबाट गर्नु एउटा धर्का भनेको टू भइगयो के एउटा धर्का भनेको टू सो त्यो दुई भयो एक दुई तिन चार पाँच छ सात आठ नौ दस दस भने के हो त हाम्रो वर्ड रुट के लाग्यो त दस फेरि राम्रोसँग काउन्ट गर वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन सो डेक लाग्नु पऱ्यो होइन डेक लाग्नु ल अनि त्यसपछि के गर्नु पऱ्यो त त्यो सेचुरेटेड छ अनसेचुरेटेड सबै के छ सेचुरेटेड छ त्यो प्यारेन्ट चाहिँ के छ सेचुरेटेड छ सो यसमा के लाग्नु पऱ्यो एन डेकेन ए डेकेन लाग्यो ल सेकेन्ड सफिक्स अल्केनमा त हुँदैन सेकेन्ड सफिक्स छैन र प्रिफिक्स प्रिफिक्स भनेको सब्स्टिट्युएन्ट ब्रान्चिङ र ब्रान्चिङ यहाँ के हो एउटा धर्का भनेको के हो मिथाइल सो यहाँ के रहेछ एउटा ब्रान्चिङ यो भयो मिथाइल दिस वान इज मिथाइल हो अब यो ब्रान्चिङ यसरी जाऊ यसरी गयो भने के भयो यो सिएच टू हो यो के हो सिएच थ्री हो सो दिस वान इज के त इथाइल होइन के भयो त यो मिथाइल हो मिथाइल सो हामीले यहाँ प्रिफिक्समा मिथाइल र इथाइल दुइटै लेख्नुपर्छ तर लेख्दाखेरि हामीले त्यो बिगारेर लेख्न पाउँदैन अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ यो रुललाई भन्छ अल्फाबेटिकल
के अरे अर्डर अफ सब्टिच्युएन्ट्स हुन् है। सब्टिच्युएन्टहरूलाई जहिले पनि प्रिफिक्समा लेख्ने बेलामा अल्फाबेटिकल अर्डरमै लेख्नुपर्ने हुन्छ। तर नम्बरिङ गर्ने बेलामा चाहिँ कुन रुल सम्झिनुपर्छ, एउटा मात्रै सब्टिच्युएन्ट छ भने चाहिँ लोएस्ट लोकेट रुल, दुई वा दुईभन्दा बढी छ भने चाहिँ लोएस्ट सेट अफ लोकेन्ट्स रुल, यो रुल सम्झिराख्नु है। मैले कतै धेरै रुल भने मैले एउटा मात्रै सब्टिच्युएन्ट छ भने त्यसलाई भन्छ हामी लोएस्ट लोकेन्ट रुल भन्छौँ है। दुई वा दुईभन्दा बढी छ भने चाहिँ त्यसलाई हामी लोएस्ट सेट अफ लोकेन्ट्स रुल, सेट बनाउने जुन छोटो छ त्यही यहाँबाट काउन्ट गर्ने। सो यहाँबाट काउन्ट गर्यो भने कति भयो, 1, 2, 3, 4, 5, 6, 7, 1, 2, 3, sorry, 3, 4, 5, 6, 6, 7, 8, 9, 10 है। सो यहाँबाट काउन्ट गर्दा गर्दाखेरि कति गर्नु पऱ्यो, 5 र यसरी काउन्ट गर्छ, 5 र कति गर्नु पऱ्यो, 8 गर्नु पऱ्यो। सो 5, 8 को सेट गर्यो। अब यहाँबाट काउन्ट गरे भयो, अब यहाँबाट काउन्ट गर्दाखेरि फेरि 10 काउन्ट गर्ने होइन, उल्टो काउन्ट गर्ने होइन, उल्टो हामी चेक गरिरहेको छौँ। सो 1, 2, 3 भन्यो, 1, 2, 3, 4, 5, 6 सो कतिको सेट भन्यो त, 3, 6 को। अति नै धेरै पछाडिको त्यो नम्बरहरू हेर्नै पर्दैन, यहाँ 5 सुरु भइरहेको छ, 3 सुरु भइरहेको छ, त्यो लोएस्ट कुन भयो त, पक्कै हाम्रो के हो त, 3 नै हो नि। त्यो पहिला के गर्नु पऱ्यो त, लोएस्ट सेट अफ लोकेन्ट रुल पहिला खोज्नु पऱ्यो र त्यहीँबाट काउन्ट गर्नु। अब मान्यो दुइटै बराबर भइदियो भए, अघि जस्तै बराबर भइदियो भने फेरि कहाँबाट काउन्ट गर्नु पर्थ्यो, अल्फाबेटिकल अर्डरमा जो अगाडि आउँछ त्यहाँबाट काउन्ट गर्नु पर्थ्यो है। याद गर्ने, लोएस्ट सेट अफ लोकेन्ट रुल फरक आयो भने लोएस्टबाटै काउन्ट गर्ने। इनकेस दुइटै बराबर आइदियो भने, अघि जस्तै दुइटै बराबर आइदियो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, त्यो अवस्थामा अल्फाबेटिकल अर्डरमा जो अगाडि आयो त्यहाँबाट काउन्ट गर्नुपर्ने। अब यहाँ त्यस्तो अवस्था छैन, डाइरेक्ट हामी के गर्न सक्छौँ, 3, 6 यहाँबाट हामी काउन्ट गर्न सक्छौँ, यताबाट काउन्ट गर्न सक्छौँ। सो 1, 2, 3, 4, 5, 6 यसरी काउन्ट गर्नुपर्छ। सो तर इथाइल र मिथाइललाई लेख्ने बेलामा चाहिँ फेरि कुन अर्डरमा लेख्नु पऱ्यो, अल्फाबेटिकल अर्डरमै लेख्नुपर्छ है। काउन्ट गर्दाखेरिको रुल चाहिँ त्यसरी जानु पऱ्यो। ओके, सो इथाइललाई लेख्नु पऱ्यो, इथाइल लेख्नु पऱ्यो, त्यसपछि पहिला के लेख्नु पऱ्यो त, मिथाइल लेख्नु पऱ्यो। अनि नम्बरिङ गर्दाखेरि चाहिँ कसलाई सम्झिनु पऱ्यो, लोएस्ट सेट अफ लोकेन्ट रुल। सो लोएस्ट सेट अफ लोकेन्ट रुल अनुसार 3 इथाइल पऱ्यो, 3 होइन, र 6 1, 2, 3, 4, 5, 6 र 6 के पऱ्यो त, मिथाइल पऱ्यो। सो देयरफोर यसको आइपिएसी नेम के हो, 3-ethyl-6-methyl-decane यसरी चाहिँ नोमेनक्लेचर पढ्न गयो। अब कहिलेकाहीँ के हुन्छ, सब्टिच्युएन्टमा पनि ब्रान्चिङ आइदिन्छ, सब्टिच्युएन्टमा पनि के आइदिन सक्छ अरे, ब्रान्चिङ, ब्रान्चिङमा पनि ब्रान्चिङ, हाँगामा अर्को हाँगा पनि आउन सक्छ है, त्यसलाई हामी कम्प्लेक्स सब्टिच्युएन्टहरू भन्छौँ। अब कम्प्लेक्स सब्टिच्युएन्टको एउटा म क्वेसन लिन्छु, त्यो पनि ट्राई है, अब त्यो अल्केनको सकिसकेको छैन, अर्को दिन अल्केनको ट्राई गरौँ। यो अहिले तलमाथि भए पनि मिलाउ है, भन है यहाँ लेख्दै जाँदाखेरि चाहिँ तलमाथि हुनसक्छ, हाइड्रोजन कतिवटा राख्नुपर्छ त्यो मलाई थाहा नै छ, मैले सिकाउनु पर्ला त्यो कुरो। पहिला के खोज्नु पर्यो त, प्यारेन्जिन पहिला खोज, त्यसपछि नोमेनक्लेचर, मिथ इथ प्रोब्युट पेन्ट एज के लाग्छ, ल अब यसको के हो त, ल यसो यसो गर्नु पऱ्यो, प्रिफिक्स लेख्दै जाऊ, वर्ड रुट पहिला वर्ड रुट खोज्ने, ल वर्ड रुट भनेको प्यारेन्जिन खोजेर होइन, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यहाँसम्म आयो, यसरी ले पनि भयो। अब यसरी गएको भयो, 1, 2, 3, 4, 5, 6, 7, 8 भएन, यो अब 1, 2, 3, 4, 5, 6, 7 भएन, त्यस्तै 1, 2, 3, 4, 5, 6, 7 भएन, 6
1, 2, 3, 4, 5, 6, 7, 8, 9. So, 1, 2, 3, 4, 5, 6, 7, 8, 9. So, 1, 2, 3, 4, 5, 6, 7, 8, 9. So, what is the word? Primary suffix. Primary suffix is saturated. Your parents are saturated. Double bond, sorry, single bond. So, what is the word? What is the word? Secondary suffix. अब प्रीफिक्स आया, प्रीफिक्स तो फर्क है रे, प्रीफिक्स जो कोई हो, प्रीफिक्स है जो ये प्रीफिक्स का नाम से क्या होगा, तित्ती पता लगा तो प्रीफिक्स का नाम से क्या होना चाहिए, नोने नो वाले संख्या वाले ना, ऑप्शन में नोने सब इतने रख दीजिए, चार रड़ पर रख दीजिए नोने, अब तेज पच्ची को तो प्रीफिक्स यहाँ से गायब हो गया, यहाँ से प्रीफिक्स कुछ अलग थे गायब हो गया ला अब प्रीफिक्स यार ध्यान दे रहे हो यार ध्यान दे रहा अब यहाँ तो हमें क्या देख रहा था यार ये तो तेरे वन यहाँ पर शुरू होगा ना ब्रांचिंग ब्रांचिंग यहाँ पर शुरू होगा नहीं ना तो सो वन यहाँ पर स्टार्ट करने बोले क्या नंबरिंग यहाँ पर यू नो यार समझे थे ना आई ना तो यार समझे भाई जरा वन टू थ्री प्रोफाइल मीट इट प्रो प्रोफाइल यहाँ पर संकेत है ना मैंने उन्हें बुझ रहा था यहाँ पर संकेत थी ना तीन डायरेक्ट लिख के नहीं दिल कति नम्बर 1 2 3 4 5 यताबाट काउन्ट गर्दा 1 2 3 4 5 जहाँबाट पनि फाइभ हो सो तिमी के लेखिदिन्थ्यौ त फाइभ प्रोफाइल लेखिदिन्थ्यौ केही समस्या थिएन फाइभ प्रोफाइल यो अब फेरि नम्बरिङ गर्दाखेरि यो जिग ज्यागले केही पनि हुँदैन है एउटा छेउबाट अर्को छेउ जाने हो यसलाई यसरी लेख्दा पनि कुरा एउटै हुन्थ्यो अरे यहाँसम्म यसरी लेख्दा पनि के हुन्छ त यो पनि प्रोफाइलै हो नि यसरी लेख्दा पनि के हुन्थ्यो प्रोफाइल भनेको कुरा एउटै हो त्यो झुक्याउनलाई यसरी बङ्गाइदिएको मात्र कुरा एउटै हो एउटै कुरा हो तो यहाँ समस्या थिए र फाइभ प्रोफाइल भनिन्थ्यो नुने भनिन्थ्यो सिधै अप्सन दिएर टक्क टिक लगाइहाल्थ्यो ए ल ठिक छ यसरी तर यहाँ त हामी के गर्छ यो यो ब्रान्चिङमा है ब्रान्चिङमा अर्को नयाँ ब्रान्चिङ थप्दियो नि त अर्को नयाँ ब्रान्चिङको नाम हेर नयाँ ब्रान्चिङको नाम के छ हेर यो प्रोफाइल हो प्रोफाइलमा के थप्यो त मिथाइल कुरो बुझ्यो नि प्रोफाइलमा के थप्यो मिथाइल अब प्रोफाइल चाहिँ सब्स्टिट्युएन्टको रूपमा प्रुफ जुन लाग्यो नि त्यो वर्ड रुट हुन गयो क्या सब्स्टिट्युएन्टको वर्ड रुट हुन गयो कुरो बुझ्यो नि र त्यो सब्स्टिट्युएन्टमा पनि अर्को सब्स्टिट्युएन्ट राखिदियो भने के गर्नु पर्यो त त्यसलाई पनि के गर्नु पर्यो त प्रिफिक्सको रूपमा राखिदिनु पर्यो त्यहाँ अगाडि राखिदिनु पर्यो है अगाडि राखिदिनु पर्यो सो सो प्रोफाइल छ यो प्रोफाइल हो यति यति मात्रै हेर प्रोफाइल हो प्रोफाइल त्यो प्रोफाइलमा के लाग्दियो त त्यो प्रोफाइलमा के लाग्दियो मिथाइल लाग्दियो सब्स्टिट्युएन्टमाथि अर्को सब्स्टिट्युएन्ट थप्दियो र सब्स्टिट्युएन्ट जहिले पनि कहाँ लेख्नुपर्छ भनेको छ प्रिफिक्स अगाडि लेख्नुपर्छ भनेको छ अगाडि त्यही भएर यहाँ के लेख्नु पऱ्यो प्रोफाइल मिथाइल लेख्ने होइन के लेख्ने हो त मिथाइल प्रोफाइल त्यो भनेको प्रोफाइलमा मिथाइल लाग्यो कि जस्तो नोनको अगाडि प्रोफाइल लेख्यो त्यसको मतलब के नोनमा यो नोन नौवटा क्यारेक्टर कार्बन भएको जुन प्यारेन्ट चेन छ त्यहाँ प्रोफाइल लाग्यो भन्ने बुझ्यो नि त अनि प्रोफाइलको अगाडि मिथाइल लाग्यो भन्नु मतलब त्यो प्रोफाइलमा अर्को ब्रान्चिङ मिथाइल लाग्यो भनेर बुझ्यो नि कुरो बुझ्यो नि होइन त्यसमा सब्स्टिट्युएन्ट अगाडि लेखिन्छ क्या सो यो भनेको प्रोफाइलमा के लाग्यो अरे मिथाइल लाग्यो अब प्रोफाइलमा जुन मिथाइल लाग्यो नि त्यो कति नम्बर भयो त्यो त भन्नु पऱ्यो नि प्रोफाइल हेर जस्तो 1 2 3 हेर हेर ब्रान्चिङको म कुरा गर्दैछु सो यो वानमा मिथाइल लागिरहेछ नि त टुमा लाग्यो भए टु मिथाइल हुनु पर्थ्यो सो यो सब्स्टिट्युएन्टको नाम चाहिँ के भयो त प्रोफाइल त प्रोफाइल भयो कुनै सङ्ख्या भएन होइन मिथ इथ प्रुफ सङ्ख्या भयो अब यो जुन यो ब्रान्चिङमा त अर्को जुन ब्रान्चिङ लाग्यो त्यो त मिथाइल हो त्यो मिथाइल प्रोफाइलको कति नम्बरमा लागिरहेछ त वान नम्बरमा लागिरहेछ होइन प्रोफाइलको वान नम्बरमा के लागिरहेछ मिथाइल लागिरहेछ टुमा भएको भए के भन्नु पर्थ्यो टु मिथाइल प्रोफाइल भन्नु पर्थ्यो कुरो बुझ्यो नि सो यो एउटै हो होइन यो वान मिथाइल प्रोफाइल सो वान मिथाइल प्रोफाइल यसको नाम हो यो ब्रान्चको नाम के भयो वान मिथाइल प्रोफाइल यदि यो CH3 प्रोफाइलको टु नम्बरमा भइदिएको भए टु नम्बरमा भइदियो भए फेरि के भन्नु पर्थ्यो त के भन्नु पर्थ्यो टु मिथाइल प्रोफाइल हुनु पर्थ्यो दुईवटा भइदिएको भए के भन्नु पर्थ्यो वानमा पनि छ टुमा पनि छ भइदिएको भए 1,2-dimethyl प्रोफाइल भन्नु पर्थ्यो डाइट्राई त थाहा नै छ तिमीहरूलाई होइन त डाइट्राई थाहा नै छ ल सो यसको नाम चाहिँ के भयो त 1-methyl प्रोफाइल यो 1-methyl प्रोफाइल पुरैको यो नो नेमकै ब्रान्च हो नि त पुरै कति नम्बरमा छ 5 नम्बरमा छ सो यहाँ 5 दिनु पऱ्यो सो एन्सर इज 5 अब यो भयो प्रिफिक्स यो पुरै सो ब्रैकेट दिने 1-methyl प्रोपाइल प्रोपाइल अनि के भन्नु पर्यो त नोनेन भन्नु पर्यो
कम्प्लेक्स सब्स्टिट्युएन्टहरु छ नि, कम्प्लेक्स सब्स्टिट्युएन्ट भनेको ब्रान्चिङमा पनि अर्को नयाँ ब्रान्चिङ थपिरहेछ भने यसरी लेख्नु पर्ने हुन्छ। त्यो चाहिँ एउटा प्र्याक्टिसको लागि मैले तिमीलाई दिएँ है, एउटा प्र्याक्टिसको लागि दिएँ, प्र्याक्टिसको लागि दिएँ है, यहाँ ट्राई गर थपिदिए, अर्को कहाँ थप्यो कहाँ थप्यो, यहाँ थप्यो, पहिला त प्यारेन्ट जोइन खोल्नु पर्यो, सो वाट इज द प्यारेन्ट चेन, प्रिफिक्स, वर्ड रुट, प्राइमरी सफिक्स, सेकेन्ड सफिक्स। ल वर्ड रुट के हो, दसवटा ल्याएको छु, डेक दस, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन, सबभन्दा लेन्थी त्यही भइगयो होइन, सबभन्दा लेन्थी त्यही भइगयो, डेक भइगयो। प्राइमरी सफिक्स एन लाग्यो, किनभने के छ, हो सबै, यो सबै जुनको नाम भन त त्यसो त सब मिलिहाल्यो नि, यो सबै जुनको नाम भन त के हो, के भने होइन त, ओके ल, तिमी कुन कलेजबाट हो, यो मिलाउने, ओके गुड, भेरी गुड, ल ल अफ लेट्स सी, अझै गर्यो त, यहाँ त कुनै समस्या छैन है, ल यहाँ कुनै समस्या छैन, ओके ल। सो प्रिफिक्स त हामीले के भन्नु पऱ्यो त, प्रिफिक्समा पनि लङ्गेस्ट खोज्नु पऱ्यो, सो वान टू थ्री, वान टू थ्री, सो यो यस, यसको नाम भयो प्रोपाइल, भेरी गुड, ल प्रोपाइल मिल्यो, एकदम ठिक छ, प्रोपाइल मिल्यो, गुड। अब त्यो प्रोफाइलमा पनि अब त्यो प्रोफाइल जो ब्रान्चिङ छ त्यसमा पनि अर्को नयाँ ब्रान्चिङ थप्यो, मिथाइल, मिथाइल कति कति नम्बरमा, वान, यहाँबाट काउन्ट गर्ने, यताबाट होइन, जहाँबाट सुरु भएको छ, वान टू थ्री, ल भेरी गुड, भनेपछि वानमा मिथाइल, टूमा मिथाइल, त्यसलाई कसरी लेख्नुपर्छ भने वान टू डाइमिथाइल, होइन, डाई भनेको दुईवटा मिथाइल छ, त्यो डाई ट्राई टेट्राहरू अल्फाबेटिकल अर्डरमा जाँदैन त थाहा होला तिमीहरूलाई होइन, डाई ट्राई टेट्रा जुन लाग्छ नि त्यो अल्फाबेटिकल अर्डरमा जाँदैन, त्यसले खालि नम्बर मात्र बताउने हो, कतिवटा सब्स्टिट्युएन्ट छ मात्र बताउने हो, कुन सब्स्टिट्युएन्ट हो भनेर बताउने होइन नि त, डाइट्राइडले कुन सब्स्टिट्युएन्ट हो भनेर बताउँदैन, उसले खालि के मात्र बताउने हो त, कतिवटा सब्स्टिट्युएन्ट्सहरू छ मात्र बताउने हो, त्यही भएर यिनीहरूलाई अल्फाबेटिकल अर्डरमा राखिँदैन डाइट्राइहरू, है सम्झिरहेको, ओके। सो ल अब के भन्नु पऱ्यो त, यसको नाम वान टू डाई मिथाइल प्रोपाइल, वान टू डाइमिथाइल प्रोपाइल। अब यो वान टू डाइमिथाइल पुरै सब्स्टिट्युएन्ट कति नम्बरमा छ, कति नम्बरमा छ, वान टू थ्री फोर फाइभ, सो के भयो त, यस फाइभ ड्यास दिने, ल सो यस यस फुल नेम इज के त, वान टू डाइमिथाइल फाइभमा वान टू डाइमिथाइल प्रोपाइल के भन्नु पऱ्यो त, डेकेन भन्नु पऱ्यो होइन त, हो भेरी गुड, ल एकदम मिलायो राम्रो। अब तिमीहरूलाई अब अप्ठ्यारो अप्ठ्यारो पनि दिन सक्छ, यसरी पनि दिन सक्छ, कहिले काहीँ के गरिदिन्छ नि सिम्बलहरू यसरी दिइदिन्छ कि यसरी कि हेर न, कहिले यसरी गर्छ, हजुर भन त हो, ब्युटेन के छ भन, ब्युटेन भन्नाले यताबाट काउन्ट गर्ने, वान टू थ्री फोर, ए यहाँ होइन होइन ब्युटेन यस्तो सुन्दर, त्यो बाबुले त्यो भेस्ने एउटा बाबुले भनेको थियो नि, त्यसले ठिक भनेको, यो प्रोफाइल नै हुन्छ, यो मेर्ने है त, यो प्रोफाइल किन हुन्छ राम्रोसँग, अरे ब्रान्चिङ राम्रो सुरु भएको छ तपाईँहरू त, यो कार्बनबाट सुरु भएको छ, वान टू थ्री फोर फाइभ होइन, वान टू थ्री नजिकबाट काउन्ट गर्नु पऱ्यो, फाइभ सिक्स सेभेन एट नाइन टेन, यताबाट काउन्ट गरे भयो, वान टू थ्री फोर फाइभ सिक्स, यहाँ लिन पाएन, नजिकबाट दिनु पऱ्यो, लोएस्ट लो केन्ट्रोल जानु पऱ्यो, ल हेर त यो कार्बनबाट तिम्रो सुरु भएको छ नि, अब यहाँबाट काउन्ट गर्नु पऱ्यो क्या, वान जाँदैछु न, वान टू थ्री, एउटा इन्डबाट अर्को इन्डमा कन्टिन्युस जाने हो, ब्रेक गर्न पाउँदैन तिमी, ब्रेक गर्न पाउँदैन, तिम्रो दिमागमा आयो होला वान टू थ्री अनि फोर, त्यस्तो होइन, तिमी कन्टिन्यू जानु पऱ्यो, कन्टिन्यू यहाँबाट यहाँ यहाँ यसरी तिम्रो धर्का कन्टिन्यू जानु पऱ्यो, यसरी यसरी कन्टिन्यू, यसरी यसरी जिग ज्याग होस् जे होस् यसरी कन्टिन्यू जानु पऱ्यो, तिमी यस्तो गएर अनि फेरि यता आएर अनि फेरि यसरी जानु पाउँदैन, कुरो बुझ्यो नि, यसलाई पाउँदैन, सो प्यारेन्ट लङ्गेस्ट चेन खोज्नु, ल
सो प्रिफिक्स में प्रिफिक्स भाग लामो खोज सो के वन टू यो न भैद थ्री प्रोपाइल हो समस्या थे वन टू थ्री प्रोपाइल हो अब यहाँ बट वन बट सीए थ्री निस्कित है यहाँ पर निस्कित सीए थ्री निस्कित इसको नाम के प्रोपाइल इसको नाम के हो प्रोपाइल प्रोपाइल तो प्रोपाइल में के लगे तो वन में मिथाइल लगे टू में के लगे तो मिथाइल लगे कुरु बुझे प्रोपाइल भन्न पे ब्यूटाइल भन्न पाइदैन कुरु बुझ प्रोपाइल सो एंसर इज के वन टू डाइमिथाइल प्रोपाइल हो यह ब्रांचिंग नाम हाई अगर बाबू ने बने एकदम सही हो रहा तू कुछ नंबर में फाइव नंबर में सो ब्रैकेट में यहाँ के हो फाइव लिख् पो रि के लिख्पो तो डेकेन लेख्पटि डेकेन इस बुझ नहीं अब तिमी कहीं एमसीक्यूज सोने बेला में अथवा तुम्हें मेडिकल एक्जाम दिने बेला में कहीं बॉन्ड लाइन फर्मुला इसे लिख इस प्लस लिख दी इसी व्हाट इज द नोमेनक्लेचर अफ दिस इसी लिख दी क्या बुझ नहीं हाई कसले इसो लेख भी लेख दी अब के कन्फ्यूजन न होने क्या इसी धक्का धक्का तान दी प्लस लेख दी भी लेख दी इस लेख दी ठीक है डब्ल्यू लेख दी इसी इस डब्ल्यू लेख दी तो कन्फ्यूजन न होने ऊ यतापटि सीए थ्री बुझने होना यहाँ पर के सीए थ्री बुझने ये यहाँ पर के कार्बन हाइड्रोजन सीए थ्री यहाँ पर के कार्बन र हाइड्रोजन सीए थ्री यहाँ पर के कार्बन अब हाइड्रोजन तो होते हैं चार वा बन भैस इसी प्लस ये हो क्या अभी इसको नोमिनेचर दे सक इसी दिन सकता है इसी दिखा धेरा खास है ये कुरो कति अचम भी लगी रहा हई अभी कोई कोई के भी लेख्य बुझ् पे भी लेखी रहने यहाँ पर कार्बन यहाँ पर कार्बन यहाँ पर कार्बन अभी बाकी सब के हाइड्रोजन हो प्रोपेन तो भी लेख्द रहे प्रोपेन के लिखिद रहे भी लेखिद हो इसी भी लेखिश क्या अभी स्टूडेंट कन्फ्यूज होता ला कि हाई जो तो पढ़ाई भाई होता अभी प्लस के यो रहे प्लस के टू टू डाइमिथाइल प्रोपेन रहे टू टू डाइमिथाइल प्रोपेन को प्लस बनाए रहे लस्त हम सो कुछ हमें तो छोड़े आने पर्ने कोईसन तस्त इंट्रांस तक ट्रिकी ट्रिकी कोई सोच दी सके अब डब्ल्यू लेखी रहता है अब डब्ल्यू भी लेखी इसी लेखी रहता के सी हो यो सी हो यो सी हो यो सी हो सी हो असम हाइड्रोजन सो वन टू थ्री फोर फाइव ब्यूटेन सरी वन टू थ्री फोर फाइव पेन्टेन इस पेन्ट हो इसी के अब तुम हम ट्राई कर सकते अब एबीसीडी लेखना आई हाल ट्राई कर तर फिर ए को फरक हो फिर ए को फरक होने तो साइक्लिक मैं पढ़ा छाइन ए भाग तो ये होना इसी ए लेख फरक हो इसी ए लेखी रहता है तो साइक्लिक में जो हम पीछे पढ़ाला मैं ये साइक्लिक भैदि के हो सी भो यपटि सी भो ये सीआईडियो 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 इसी हो इसी यहाँ सीएच टू सीएच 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 थ्री सी साइक्लोप्रोपेन हो हम बिस्तार पढ़ाला साइक्लोप्रोपेन वन टू डाइमिथाइल साइक्लोप्रोपेन तो इसी तुम पढ़ा अभी बी लेख दे सी लेख दे इसे सी लेख यह वन टू थ्री फोर ब्यूटेन रहे सी को ब्यूटेन रहे डी के डी इस लेख अथवा ओ लेख दिया इस वन टू थ्री फोर यह साइक्लोब्यूटेन रहे सो इस हम के सकता इसी एबीसीडी लेख दिए के दिन सकता तिमी कोई सब दिन सकता तो कन्फ्यूज न होने सब बॉन्ड लाइन फर्मुला दी रहा के दी रहें तिमी बॉन्ड लाइन फर्मुला दी रहे अरे तेस में तुम्हें के कर सकता प्रत्येक पॉइंट में कार्बन थप दौ प्रत्येक पॉइंट में के थप दौ कार्बन थप दौ है बाकी सब के होद हाइड्रोजन होद एवटा धर्का सिंगल बन्ड हो दुईटा धर्का डबल बन्ड हो है अल्किनलाई भनि रहा रहेछ तीनटा धर्का रहेछ भने उकलाई भनि रहा रहेछ त अल्काइनलाई भनि रहा रहेछ अल्काइनलाई भनि रहा रहेछ भने बुझिहालिन्छ हैन यसरी ल अब नेक्स्ट हजुर भर्ब हो के छ क्वेशन अगाड़ी को दस पंद्रह मिनट को बाबू अगाड़ी को दस पंद्रह मिनट को तेस पच्ची को जुम्मे आने पर्च बुझ अब नेक्स्ट टाइम देखिए ल ठीक अब सब समस्या ये कि हमें ए हो तो मैं यहाँ सरसंग कुरा करूँगा हम लोग यहाँ टीमसंग कुरा करूँगा के करने वाले हम तिमी को व्यथा बुझ्छ
र के समस्या छ भने चाहिँ निर्धक्क रूपमा भन्दा हुन्छ र तिम्रो हुन छ धेरैको अब इन्टरनेटको समस्या छ होइन अब हामीले यहाँ सर्भिस दिन खोजिरहेको छ सकेसम्म सबैकोमा जाओस् भन्ने हाम्रो मान्यता हाम्रो धारणा पनि त्यही हो र त्यो तिम्रो समस्यालाई हामी यहाँ सम्बोधन गरौँला है त है ल आत्तिनु पर्दैन है त अब नेक्स्ट टाइमदेखि हामी हामी गरौँला त्यस्तै मिलाउला ल ओके ल अब नेक्स्ट टाइम चाहिँ हामी के पढ्छौँ त डबल बन्ड भएका ट्रिपल बन्ड भएका र भाइ बहिनीहरू तिम्रो एउटा पनि क्लास छ नि एउटा क्लासमा जो राम्रो मौका हो है यो राम्रो मौका हो एउटा पनि क्लास नछोड्ने यसरी चाहिँ घरै बसी बसी एउटा ग्याजेटको हेल्पबाट तिमी के गर्न सक्छौ खालि स्क्रिन हेर्दै पुग्ने रहेछ नि त होइन यहाँ आउनु पनि परेन अब यसलाई राम्रो एउटा मौकाको रूपमा लियो ठिक छ र तिमीहरूको लागि नै भनेर हामी आउने हो हाम्रो कामै त्यो हाम्रो काम पुरै सर्भिस दिने कुरो बुझ्यो नि हाम्रो काम के हो सर्भिस दिने पढ्ने पढाउने काम चाहिँ रोकिनु हुँदैन कुनै पनि अवस्थामा पढ्ने पढाउने काम चाहिँ रोकिनु हुँदैन ज्ञान बाँड्ने काम चाहिँ हाम्रो सदैव रहिरहनुपर्छ है र त्यस हिसाबले चाहिँ हामीले यो कक्षा सञ्चालन गरेको र तिमीहरू चाहिँ एउटा पनि क्लास नछोड र साथीभाइहरूलाई पनि भन कोही कोही साथीहरूलाई कस्तो भइरहन्छ भने ए म भन्दा क्लास लिउँ अरूले लियो भने जान्ने भइहाल्छ भनेर सोध्छौ नि त्यस्तो होइन एउटा माहौल बन्नुपर्छ माहौल नबनिकन पढ्न मन लाग्दैन दसजना पढ्न थाले पनि मेरो छेउछाउको साथीहरू पढ्न थाले मलाई पनि पढो पढो लाग्छ अब छेउछाउको साथीहरू अल्छी छ भने मलाई पनि के लाग्न थाल्छ मलाई पनि अल्छी लाग्न थाल्छ के त्यस्तो एउटा माहौल बनाउनलाई कम्पिटेटिभ माहौल बन्छ के जस्तो हो फुटबल खेल्ने हेर्ने बेलामा क्राउड धेरै छ भने कति मजा आउँछ खेल्नेलाई पनि आउँछ नि त हो त्यस्तै अब खेलाडी नै छैन एकजना खेलाडी छ पोस्ट खाली छ गोल त जसले हानिहाल्छ त्यही भएर के गर्नु पऱ्यो त कस्तो हुनु पऱ्यो त सबैजना त्यहाँ हुनु पऱ्यो कि टिम आउनु पऱ्यो एउटा माहौल बन्नु पऱ्यो एउटा कम्पिटेटिभ अवस्था आउँछ अनि पढ्न पनि मन लाग्छ त्यही भएर साथीभाइहरूलाई पनि भन त्यो दिमागबाट हटाऊ है मेरो साथी जान्ने भइहाल्छ पढ्यो भने त्यस्तो हुँदैन सबै जान्ने हुनुपर्छ र आफू पनि के हुनु पऱ्यो त जान्ने हुनु पऱ्यो कुरो बुझ्यो नि अहिलेको जमाना त्यस्तै हो कुरो बुझिरहेछ एकदम इन्टरडिपेन्डेन्ट सबैजना अगाडि बढ्दै जाने हो कुरो बुझिरहेछ ल साथीभाइहरूलाई भन क्लास सुरु भइसक्यो होइन हामी रुटिन त्यो फेसबुकको पेजमा पनि हामी हालिरहन्छौँ होइन त्यो पेजहरूलाई पनि लाइक गर हाम्रो हाम्रो वेबसाइट पनि आउँदैछ ठिक छ अनि फलो गर्दै गर हेर्दै गर है त तिमीहरू ल ल भाइ बहिनीहरू आजलाई यति नै हेभ अ नाइस डे ल